Namaste. Today let's practice daily conversation. Okay? आजको यो लेसनमा चाहिँ daily conversation, especially a talk at the party. पार्टीमा गएको बेला कोहीसँग भेट हुन्छ, परिचय हुन्छ, कुरा हुन्छ, त्यस्तै कुराहरू नै आजको लेसनमा छ. Okay, now let's see the first slide. A talk at the party. Okay? A talk at the party. Here are two persons, Isha and Anuj. Isha and Anuj. Okay? They are having a party. Sorry. They are having a party. तिनीहरू पार्टी खाइरहेका छन्. They are enjoying a party. They are having a party. Okay? Now, let's see what they talk. के कुरा गर्छन्? हेरौं. Let's see. हेरौं. Okay? Now, Isha. Isha. Hello. My name is Isha. Hello means namaste. Okay? Namaste. My name is Isha. Okay? Anuj. Nice to meet you, Isha. Isha, हजुरलाई भेट्दा खुसी लाग्यो. I'm Anuj. म अनुज हुँ. यसरी नै सुरु गरिन्छ. कहाँ यसो त भनिन्छ भनेर डाउट गर्नु पर्दैन. है? मैले कन्भर्सेसनहरु टेस्टेड कन्भर्सेसन्सहरु नै हो. Okay? Now, Ishaले भनिन्छ, Hello, my name is Isha. Anujले भनेछ, Nice to meet you, Isha. I'm Anuj. यो एउटा परिचय गर्ने तरिका भयो पार्टीमा. अब तिनीहरुकै टक, तिनीहरुकै कुराकानी यो पुरै भिडियो त्यही हो. Now, let's see more. Isha. Nice to meet you too. मलाई पनि हजुरलाई भेट्दा खुसी लाग्यो. Anuj, what do you do? Anuj, हजुर के गर्नुहुन्छ? Okay? Nice to meet you भने कसैले भने Nice to meet you too. मलाई पनि हजुरलाई भेटेर खुसी लाग्यो. Okay? Anuj. Anuj, what do you do? Anuj, हजुर के गर्नुहुन्छ? अनुजले भन्यो I'm a waiter. म waiter हुँ. I work in a restaurant. म रेस्टुरेन्टमा काम गर्छु. Okay? Waiter. Now, let's see their more talk. Oh, I see. थाहा भयो. What do you like about your job? हजुरलाई आफ्नो जबको बारेमा के चाहिँ मन पर्छ? Anuj. I meet many people. अब के भन्नु? म धेरै मान्छे भेट्छु. धेरै मान्छेसँग भेटघाट हुन्छ. त्यही खुसी लाग्छ भन्न खोजेको हो. Okay? Now, कसैको कुरा कसैले उत्तर दिइसकेपछि Oh, I see. थाहा भयो. अनि what do you like about your job? हजुरलाई आफ्नो जबको बारेमा के चाहिँ मन पर्छ? I meet many people. भन्ला. कसैले भन्ला. My boss is very friendly. बोस चाहिँ एकदम मिलनसार छ भन्ला. Or staff are very friendly. Frank and friendly. Staffहरु frank र friendly छन्. Staff are helpful. सहयोगी छन्. Or I have a good salary. Salary राम्रो छ.
केही न केही मन परेको हुन्छ. ओके, नाउ ईशाले सोध्यो फेरि, what do you dislike about your job? अनि हजुरलाई आफ्नो जबमा मन नपर्ने कुरा चाहिँ के छ नि? अनुजले भन्यो, I have to stand up all day, so I get tired. I have to stand up all day, so I get tired. म दिनभरि उभिरहनु पर्छ. त्यसो हुँदा त्यसकारण म एकदम टायर्ड हुन्छु बेलुका. यो उभिराखेको छ नि स्ट्यान्ड. I have to stand up all day, so I get tired. मेरो मन नपर्ने कुरा चाहिँ त्यही हो. उभिएर गर्नुपर्ने जब छ, त्यो नै मेरो मन नपर्ने कुरा हो. ईशा सरी अनुजले सोध्यो, ईशा, what is your job? अनि हजुरको जब चाहिँ के हो नि? अब ईशाले भन्यो, I'm a nurse. म नर्स हुँ. I'm a nurse. That sounds good. धेरै राम्रो. What do you wear to work? काम गर्दा चाहिँ के लाएर गर्नुपर्छ तपाईहरुको? What do you wear to work? Okay? यो त ल्याङ्ग्वेज सिक्ने हो नि त. What do you like about your job? त अघि सिकिहाल्यो. फेरि यहाँ पनि त्यही दोहोर्याउनु भन्दा एक्स्ट्रा कुरा सिक्नु पर्यो नि. What do you wear to work? अब तपाईले एउटा कन्स्ट्रक्सन वर्करलाई सोध्नुभयो, What do you wear to work? भन्नु भने I wear a helmet. उसले अब हेलमेटहरु, सेफ्टी मेटहरुको कुरा गर्ला. ग्लोभ्सहरु लाउँछ काम गर्दा भने ग्लोभ्सको कुरा गर्ला. बुट लाउँछ भने बुट लाउँछु भन्ला. त्यस्तै What do you wear to work? ईशा, I wear a white coat, सेतो कोट, gloves, white gloves and green max. म यो चीजहरु लाउँछु. अनुज, I see. हो. Is your job boring? तपाईको जब दिक्क लाग्दो छ कि कस्तो छ त? ईशा, not actually. खासमा त्यस्तो छैन. I really love taking care of patients. म पेशेन्टहरुको हेरचाह गर्ने कामलाई सारै मन पराउँछु. That's great. त्यो त एकदम ठुलो कुरा हो, राम्रो कुरा हो. Have a good time at the party, Isha. Isha, पार्टीमा रमाइलो गर्नुहोस्. Have a good time at the party, Isha. ईशाले भन्यो, You too, Anuj. You too भनेको तपाई पनि have a good time. Have a good time at the party. तपाई पनि रमाइलो गर्नुहोस् है भनेको. अनुजले के भन्यो भने have a good time at the party, Isha भन्यो. ईशाले भन्यो, You too, Anuj. हजुर पनि अनुज, हजुर पनि पार्टीमा रमाइलो गर्नुहोस्. You too भन्ने त्यो अर्थमा युज हुन्छ. अब अहिले मैले एक्सप्लेन गर्दै गर्दै भन्दै ल्याउँदा कतिपय कुराहरु मा क्रम नभए जस्तो देखियो होला. अब फेरि हेरौं. ईशा, okay, they are at the party, they are having a party and they are introducing each other. एकअर्कामा कुरा परिचय पनि गर्दैछ. पार्टीमा जाँदा नयाँ नयाँ मान्छेसँग परिचय पनि हुन्छ. त्यो पनि एउटा राम्रो पक्ष हो. कहिलेकाहीँ राम्रो मान्छे फेला पर्छ पार्टीमा कुरा गर्न. उसबाट आफूलाई पनि फाइदा हुन्छ, उसलाई पनि फाइदा हुन्छ, अथवा केही भएन भने पनि फ्रेन्डशिप त बढ्छ. ओके, त्यसकारण यो पार्टीमा गएको बेला नौलोसँग परिचय गर्ने पनि गर्नुपर्छ. त्यसले गर्दाखेरि आफ्नो नेटवर्क बढ्दै जान्छ, रमाइलो हुन्छ. ओके, अब चाहिँ म यो सरसरी भन्छु. ईशाले, हेलो, माय नेम इज ईशा. नमस्ते, मेरो नाम ईशा हो.
नाइस टु मिट यु ईशा. ईशा हजुरलाई भेटेर खुसी लाग्यो. आई एम अनुज. म अनुज हुँ. नाइस टु मिट यु टु. मलाई पनि हजुरलाई भेट्दा खुसी लाग्यो. अनुज, व्हाट डु यु डु? अनुज हजुर के गर्नुहुन्छ? आई एम अ वेटर. म वेटर हुँ. आई वर्क इन अ रेस्टुरेन्ट. म रेस्टुरेन्टमा काम गर्छु. ओ आई सी. ए हो, रेस्टुरेन्टमा गर्नुहुन्छ. व्हाट डु यु लाइक अबाउट योर जब? हजुरलाई आफ्नो जबको बारेमा के चाहिँ मनपर्छ? आई मिट मेनी पिपल. म धेरै मानिसहरूलाई भेट्छु. मलाई त्यही कुरा खुसी लाग्छ. ओके. ईशा, व्हाट डु यु डिसलाइक अबाउट योर जब? अनि मन नपर्ने चाहिँ के छ नि हजुरको? आई हेभ टु स्ट्यान्ड अप ओल डे सो आई गेट टायर्ड. त्यही भएर म थकित हुन्छु. म दिनभरि उभिरहनु पर्छ, त्यसकारण म थकित हुन्छु. ईशा, व्हाट इज योर जब? ईशा, अनि हजुरको जब चाहिँ के हो नि? ईशा, आई एम अ नर्स. म नर्स हुँ. अनुज, द्याट साउन्ड्स गुड. एकदम राम्रो. व्हाट डु यु वेयर टु वर्क? काम गर्दा के लाउनुपर्छ हौ? तपाईहरू के लाउनुहुन्छ? आई वेयर अ व्हाइट कोट, ग्लोभ्स एन्ड अ ग्रिन म्याक्स. म व्हाइट कोट, सेतो कोट, ग्लोभ्स, अनि ग्लोभ्स भनेको पन्जा भइहाल्यो, एन्ड अ ग्रिन म्याक्स लाउँछु भन्यो. आई सी. ए हो. इज युर जब बोरिङ? हजुरको जब दिक्क लाग्दो छ? नट एक्चुअल्ली खासमा त्यस्तो छैन. आई रियली लभ टेकिङ केयर अफ पेसेन्ट्स. म बिरामीहरूको हेरचाह गर्न चाहिँ वास्तवमै मन पराउँछु. द्याट्स ग्रेट. एकदम राम्रो. ह्याभ अ गुड टाइम एट द पार्टी ईशा. अब गफै दिनभरि गरेर त भएन. उसँग सक्यो, अब अर्कोसँग थाली जाने हो. अर्को यसो खोज्ने, थाली जाने. Sorry. Have a good time at the party, Isha. You too, Anuj. हजुर पनि रमाइलो गर्नुहोस् है अनुज. पार्टीमा रमाइलो गर्नुहोस् ईशा भन्यो. हजुर पनि रमाइलो गर्नुहोस् है भनेको हो यो. Okay, in this way, this short conversation finished. Don't forget to subscribe. सब्सक्राइब गर्न बिर्सिनु भएन है. सब्सक्राइब गर्नु पर्यो. युट्युब खोल्ने नयाँ भ्युअर्सहरूलाई युट्युब खोल्ने, द बेस्ट प्रिपरेसन सर्च गर्ने, सब्सक्राइब गर्ने, सेयर गर्ने, प्लेलिस्टमा गएर कुन भिडियो ग्रामर सिक्ने कि, आइएल्सको सिक्ने कि, नेपाली ल्याङ्ग्वेज सिक्ने कि, वर्ड्सहरू सिक्ने कि, भर्ब्सहरू सिक्ने कि, मोडल भर्ब्स सिक्नुपर्ने हो कि, कन्भर्सेसन सिक्नुपर्ने हो कि, छानी छानी हेर्न सकिन्छ. अर्को भिडियोलाई वेट गरिरहनु पर्दैन. 170 वटा भिडियो त्यहाँ छ, त्यो हेर्न सकिन्छ. अनि अब हामी क्रिएटरहरूले एउटा होप गरेको हुन्छ, सब्सक्राइब होला अथवा साथीलाई सेयर गरिदिनु होला है. अनि लाइक, डिसलाइक, कमेन्ट पनि गर्नुपर्छ. त्यसो भयो भने एक्टिभ सब्सक्राइबरको क्याटेगोरीमा राख्छौँ हामीले है. त्यसले कुनै न कुनै फाइदा पनि हुन सक्छ. ओके. थ्याङ्क यू फर वाचिङ दिस भिडियो. गुड लक.